दर्शक नमस्कार, तपाईँले स्क्रिनमा देखिरहनु भएको छ एउटा जग्गा तारकेश्वर नगरपालिकाको यो साङ्लामा रहेको छ। साङ्ला बजार नपुग्दै यो चाहिँ टक्क प्लटिङको जग्गा रहेको छ है त। 27 फिट 26 फिटदेखि माथिका चाहिँ मोहडा रहेका छन् भनेदेखि 4 आना 2 दाम क्षेत्रफलका चाहिँ जग्गाहरू रहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ टक्करसम्म फाँटमा रहेको छ। 17 लाख रुपियाँ प्रति आनामा आएको यो जग्गा अर्जेन्ट बिक्रीमा रहेको छ। यदि तपाईँहरू तारकेश्वरतिर जग्गा खोजिरहनु भएको छ भने साइडमा तपाईँले नम्बर देखिरहनु भएको छ 98 513 29 578। यो नम्बरमा फोन गरेर यो जग्गालाई भिजिट गर्न सक्नुहुनेछ साथीहरू है त। यहाँनिर 4 आना 2 दाम भन्दा माथिका टुक्रा जग्गाहरू रहेका छन्। टक्क मोहडा पश्चिम फर्किएको छ भने देख्न सक्नुहुन्छ तपाईँले यो 13 फिटे बाटोमा रहेको छ र यो चाहिँ जग्गा चाहिँ खेती गरिरहेको जग्गा हो। त्यही भएर पनि चाहिँ पहिरोको अथवा चाहिँ पूर्वाहरू केही पनि छैन र लोकल गाडी लाग्ने बाटोबाट जम्मी चाहिँ 50-60 मिटर नजिक रहेको छ। लोकल गाडीहरू नजिकैसम्म लाग्दछ। मूल्य 17 लाख रुपियाँ प्रति आना। सम्पर्क नम्बर 98 513 29 578। यो लोकल गाडी लाग्ने ठाउँ हेर्नुहोस् त, गोलो घेरा लगाएको ठाउँ चाहिँ लोकल गाडी लाग्ने ठाउँ हो। 70 मिटर नजिक चाहिँ यो जग्गा रहेको छ। जुन साथीहरू पक्कै पनि आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नु होला है त।